Okay, so we'll be starting again with के त fourth part of our के त cell biology हैन हाम्रो fourth part of cell biology हामी आज सुरु गर्छौं. Let me take the mic हैन माइक भएपछि अलिकता साउन्ड ठिक आउँछ जस्तो छ हैन. सो अब फोर्थ पार्टमा आज हामीले कहाँबाट सुरु गर्छौं. हामीले गरिसकेका छौं युकारियोट, प्रोकारियोट, मेसोकारियोट तीनवटैको कुरा गरिसकेका छौं लास्ट लेक्चरमा, लेक्चर 3 मा हैन. आज लेक्चर 4 मा हामीले कसको कुरा गर्छौं त टुडे विल टक अबाउट के त सेल वाल एन्ड सेल मेम्ब्रेन थिंग्स. तर सेल वाल एन्ड सेल मेम्ब्रेनमा पुग्नु भन्दा पहिले म यो साइडमा तपाईलाई एउटा कुरा देखाउँछु पहिले, त्यसपछि त्यसमा जाने हामी है. सो लेट अस मेक अ लिटल बिट अफ प्लेस हियर है. ठीक छ, यहाँ साइडमा म देखाउँछु थोरै. लेट अस सपोज कि जस्तै एउटा सेल छ हैन. अब यो सेल हो भने सेलका डिफरेन्ट पार्ट्सहरु के हो, सेल अर्गनाइजेसन जब हामी भन्छौं नि सेल कसरी बनेको छ भन्दाखेरि सेलका डिफरेन्ट पार्ट्सहरु के हो भन्दाखेरि यसरी बुझौं. जस्तै यो सेलको पार्टहरुको कुरा गर्छौं भने सेलको जेनरली हेर्ने हो भने कतिवटा पार्ट हुन्छ, दुईटा पार्ट हुन्छ. एउटा भनेको तपाईको के त सेल वाल हो. तपाईहरुले भनिराख्नु भएको छ प्लान्टमा मात्रै हुन्छ, एनिमलमा हुँदैन. ठीक छ, प्लान्टकै कुरा हो. ठीक छ, सेल वाल हुन्छ. अर्को नेक्स्ट के हुन्छ तपाईको त प्रोटोप्लास्ट हुन्छ. के हुन्छ? प्रोटोप्लास्ट हुन्छ. सेल हुन्छ सेल वाल र अर्को के त प्रोटोप्लास्ट. अब यो सेल वाल भनेको कस्तो हो त तपाईको सेल वाल इज के त डेड लेयर हैन. दिस इज जनरली भन्ने हो भने डेड लेयर र यतातिरको बाँकी अब सबै के हो त यो यताको लिभिङ लेयर हो. के हो? लिभिङ लेयर हो. प्रोटोप्लास्ट भनेको के भन्छ त यसलाई लिभिङ बेसिस हैन. यो भनेको के हो त लिभिङ लेयर हो. अब यो प्रोटोप्लास्टमा हेर्ने हो भने दिस क्यान फर्दर बी डिवाइडेड इन्टु के त दिस प्रोटोप्लास्ट क्यान बी फर्दर डिवाइडेड इन्टु के त प्लाज्मा मेम्ब्रेन हैन. प्लाज्मा मेम्ब्रेन हैन. प्लाज्मा मेम्ब्रेन र अर्को के भन्नुस् प्लाज्मा मेम्ब्रेनलाई हामीले के पनि भन्छौं त सेल मेम्ब्रेन पनि भन्छौं हो किन. प्लाज्मा मेम्ब्रेन और सेल मेम्ब्रेन और प्लाज्मा लिमा तीनटै एउटै कुराको नाम हो. सो प्लाज्मा मेम्ब्रेन र अर्को के त नेक्स्ट भनेको प्रोटोप्लाज्म. प्रोटोप्लाज्म हैन. के भन्छौं प्रोटोप्लाज्म. अब यो प्लाज्मा मेम्ब्रेन जुन छ यो प्लाज्मा मेम्ब्रेन र प्रोटोप्लाज्म भयो भने प्लाज्मा मेम्ब्रेन पनि अब छुट्यो. अब प्रोटोप्लाज्मको कुरा गरौँ. त्यस प्रोटोप्लाज्म जुन हुन्छ यसमा के हुन्छ सेलको बाँकी लेयर हेर सेलको सेल वाल र प्लाज्मा मेम्ब्रेन छोडेर बाँकी जति लेयर छ त्यो सबैले हामी के भन्छौं कलेक्टिभली प्रोटोप्लाज्म भन्छौं. के भन्छौं प्रोटोप्लाज्म. एन्ड दिस इज द लिभिङ बेसिस अफ के त सेल. लिभिङ बेसिस अफ द के त सेल. अब यो प्रोटोप्लाज्ममा एउटा भनेको तपाईको के हुन्छ भन्दाखेरि त साइटोप्लाज्म है. साइटोप्लाज्म र अर्को नेक्स्ट के हुन्छ तपाईको साइटोप्लाज्म र नेक्स्ट भनेको साइटोप्लाज्मको भित्र मेन कुरा जुन हुन्छ न्यूक्लियस जसलाई ब्रेन अफ द सेल पनि भन्छौं हामी. के भन्छौं ब्रेन अफ द सेल पनि भन्छौं. थोरै माथि गर्छु म यसलाई हैन. साइटोप्लाज्म र अर्को नेक्स्ट के भन्दाखेरि त न्यूक्लियस. अब यो साइटोप्लाज्मलाई फर्दर हेर्ने भने साइटोप्लाज्मलाई यदि फर्दर हेर्छौं भने हैन लेट अस डिवाइड दिस साइटोप्लाज्म हैन. अब यो साइटोप्लाज्मलाई फर्दर हेर्छौं भने यसमा के हुन्छ त सेल अर्गेनेलिस हुन्छ हैन. सेल अर्गेनेलिस हुन्छ. के हुन्छ सेल अर्गेनेलिस हुन्छ. अर्को के हुन्छ त इन्क्लुजन हुन्छ. सेल इन्क्लुजन्स है. सेल इन्क्लुजन्स र अर्को नेक्स्ट के हुन्छ त हामीसँग यसमा तपाईको साइटोसोल हुन्छ. के हुन्छ साइटोसोल. द रिमेनिङ पार्ट इज कल्ड एज के त साइटोसोल. सेल अर्गेनेलिस, सेल इन्क्लुजन र साइटोसोल. अब सेल अर्गेनेलिसको कुरा मैले माथि नै गरिदिएको छु. हेर त सेल अर्गेनेलिसको कुरा मैले माथि नै गरिदिएको छु. यहाँ म देखाउँछु तिमीलाई हेर. यो सेल अर्गेनेलिस भनेको हेर सेल अर्गेनेलिसहरुमा केही सेल अर्गेनेलिसहरु यस्तो हुन्छन् जसको केही मेम्ब्रेन बाहिरबाट एउटा कभरिङ हुँदैन भनेको त्यो के हो त नो मेम्ब्रेन सेल अर्गेनेलिस भनेको अमेम्ब्रेनस सेल अर्गेन भनेको न्यूक्लियोलस, क्रोमोसोम, राइबोसोम, सेन्ट्रियोल, माइक्रोट्युब्युल र माइक्रोफिलामेन्ट. अलरेडी कुरा गरिसकेको छु. भेरी इम्पोर्टेन्ट हो यो क्वेशन सोचे यहाँबाट. त्यसैले म यो फेरि गरिरहेको छु तपाईहरुलाई फेरि भनिरहेको छु. सिंगल मेम्ब्रेन सेल अर्गेनेलिसहरु के हो त सिंगल मेम्ब्रेन सेल अर्गेनेलिसहरु के हो त्यो बुझौं पहिले है. सिंगल मेम्ब्रेन सेल अर्गेनेलिस के हो. सिंगल मेम्ब्रेन सेल अर्गेनेलिसको कुरा जब हामी गर्छौं भने वी हैव के त लाइसोसोम हैन. यसमा सिंगल मेम्ब्रेन हुन्छ. यसलाई सुसाइडल ब्याग अफ सेल पनि भन्छौं. पेरोक्सिसोम, ग्लायोक्सिसोम, स्फेरोसोम यो तीनटै के हो त सिंगल मेम्ब्रेन हो. अर्को नेक्स्ट भनेको डबल मेम्ब्रेन भएका स्ट्रक्चर. डबल मेम्ब्रेनमा तपाईको प्लास्टिड र माइटोकन्ड्रिया याद राख्नु होला. ट्रिपल मेम्ब्रेन भनेको के हुन्छ त तपाईको दिस ट्रिपल मेम्ब्रेन इज के त ट्रान्सोसोम. यो भनेको ओभेरियन फोलिकल अफ बर्ड्समा पाइन्छ हैन. ओभेरियन फोलिकल्स अफ बर्डमा ट्रान्सोसोम त्यो चाहिँ याद राख्नु होला. यो कुरा भयो. यो कुरा बुझ्न एकदमै जरुरी थियो है. सो दैट्स व्हाई आई एम टेलिङ यु के त यो जनरली सेल
अर्गेनलिस्टमा पनि यही कुरा हामीलाई के गर्नुपर्ने हुन्छ त, पढ्नुपर्ने हुन्छ। द्याट्स वाइ यो मैले एकचोटि फेरि पनि तपाईँलाई रिभाइज गराइदिएँ। अब यसमा सिङ्गल के हो, डबल मेम्ब्रेन के हो र ट्रिपल मेम्ब्रेन के हो, त्यो सबै तपाईँले के गर्ने त, याद राख्ने। सिङ्गल मेम्ब्रेन, डबल मेम्ब्रेन र ट्रिपल मेम्ब्रेन। त्यसपछि नेक्स्ट भनेको इन्क्लुजन्स। अब यो इन्क्लुजन्समा के पर्छ त है, सेल इन्क्लुजन भनेको के हो त होइन, सेल इन्क्लुजन भनेको के हो है, हेरौँ। सेल इन्क्लुजन भनेको के हो भन्दाखेरि कसैले सोध्यो भने होइन, सेल इन्क्लुजनमा तपाईँको 3 टाइपको सेल इन्क्लुजन्स हुन्छ। एउटा हुन्छ सेक्रिटरी, के हुन्छ यहाँ म लेख्छु है, सेक्रिटरी सेल इन्क्लुजन्स, जसले केही सेक्रिट गर्छ। अर्को नेक्स्ट भनेको एक्सक्रिएटरी, के त, एक्सक्रिएटरी सेल इन्क्लुजन्स। र नेक्स्ट भनेको तपाईँको के हुन्छ त, रिजर्भ सेल इन्क्लुजन्स, के त, रिजर्भ सेल इन्क्लुजन्स। सेक्रेटरी सेल इन्क्लुजनमा के पर्छ त तपाईँको, जस्तै तपाईँको यहाँ परिहाल्छ ट्यानिन, गम, रेजिन होइन, यो सेक्रिट गर्ने पार्ट ट्यानिन, गम, रेजिन होइन, यो सब। एक्सक्रेटरीको इक्जाम्पल यदि लिने हो भने एक्सक्रेटरीमा तपाईँको के पढ्न सक्छ त, एक्सक्रेटरीमा हो त्यो है, दिस इज एक्सक्रेटरी है, एक्सक्रेटरी हो यो। सेक्रेटरीमा तपाईँको के पर्छ, तल लेख्छु है, सेक्रेटरीमा के पर्छ भन्दाखेरि, सेक्रेटरीको कुरा जब हामी गर्छौँ भने इन सेक्रेटरी वी हेभ के त, इन्जाइम र नेक्टार होइन, इन्जाइम भनेर बुझौँ न है। अर्को नेक्स्ट भनेको रिजर्भ। अब रिजर्भमा भनेको के हुन्छ त तपाईँको, रिजर्भमा कार्बोहाइड्रेट होइन, कार्बोहाइड्रेट, प्रोटिन है, प्रोटिन र फ्याट, कार्बोहाइड्रेट, प्रोटिन र फ्याट। यहाँ अलिकता अक्षर यताउति भएको होला, केही छैन, बुझ्नु होला। कार्बोहाइड्रेट, प्रोटिन र के त, फ्याटहरू, यो सब के पर्छ त, रिजर्भ सेल इन्क्लुजन्समा यो पर्छ यो कुराहरू। अब नेक्स्ट भनेको बाँकी पोर्सन के त, साइटोसोल, बाँकी पोर्सन साइटोसोल। यहाँ न्युक्लियसको कुरा भइरहेको थियो होइन, न्युक्लियसको पनि हेर्छु भने अब म हल्का फिगर बनाउँछु। अब यहाँ जस्तै यो एउटा मान्नुहोस् के हो त, प्लान्ट सेलको फिगर बनाउँछु। बच्चामा तपाईँहरूले हेर्नुभएको छ नि प्लान्ट सेलको फिगर होइन, ल बच्चामा तपाईँहरूले प्लान्ट सेलको फिगर हेर्नुभएको होला। यहाँ के हुन्छ त, न्युक्लियस हुन्छ र यतातिर के हुन्छ त, भ्याक्युल हुन्छ, हो कि यो भ्याक्युल हुन्छ। अब यहाँनिर हेर्नुहुन्छ भने यो आउटर मोस्ट जुन लेयर छ यसलाई हामीले के भन्छौँ, एउटा अझै लेयर बनाउन दिनु मलाई होइन, एउटा अझै लेयर बनाऊ। सो जुन आउटर मोस्ट लेयर हो यसलाई हामीले के भन्छौँ, दिस आउटर मोस्ट लेयर, आउटर मोस्ट लेयर, दिस इज कल्ड एज के त, सेल वाल भन्छौँ यसलाई हो, सेल वाल भन्छौँ। यो भित्रवाला लेयरलाई के भन्छौँ, सेल मेम्ब्रेन भन्छौँ, के भन्छौँ, सेल मेम्ब्रेन है, सेल मेम्ब्रेन भन्छौँ। र यो भित्रवाला लेयर अब जुन छ त्यसलाई के भन्छौँ त, साइटोप्लाजम भन्छौँ, हो कि होइन, साइटोप्लाजम भन्छौँ। त्यस्तै जब यदि यो न्युक्लियसलाई म बाहिर निकालेर आउँछु, तपाईँले मान्नुहोस् यो एउटा न्युक्लियस हो भने होइन, यो न्युक्लियस हो भने यो न्युक्लियसको आउटर लेयरलाई के भन्ने त, दिस न्युक्लियसको आउटर लेयर इज के त, न्युक्लियर मेम्ब्रेन, न्युक्लियर मेम्ब्रेन भन्छौँ यसलाई, के भन्छौँ, न्युक्लियर मेम्ब्रेन भन्छौँ। अर्को नेक्स्ट भनेको यसको जस्तै यो बिचमा एउटा पोर्सन हुन्छ, यस्तो गोलो त हुँदैन तर एउटा के हुन्छ, एक्टिभली डिभाइडिङ साइट हुन्छ, त्यसलाई हामी के भन्छौँ त, न्युक्लिओलस भन्छौँ, के भन्छौँ, न्युक्लिओलस है। जस्तै सेलको भित्र न्युक्लियस बुझ्यौँ नि, त्यस्तै न्युक्लियसको भित्र त न्युक्लियस हुँदैन, के हुन्छ, न्युक्लिओलस हुन्छ, ठिक छ। अर्को नेक्स्ट भनेको न्युक्लियोलस पछि यो सेलको न्युक्लियर मेम्ब्रेन भइहाल्यो, न्युक्लियस छ भने न्युक्लियर मेम्ब्रेन भइहाल्यो, यो न्युक्लियोलस भइहाल्यो। त यो के हुन्छ, यो भित्रवाला लेयर जुन छ यो यति लेयर, दिस लेयर, यो लेयरलाई के भन्छौँ, त्यहाँ के भने त्यो सेल छ त साइटोप्लाजम, त न्युक्लियस छ भने न्युक्लियो प्लाजम भनिदिन्छौँ, के भनिदिन्छौँ, अफकोर्स न्युक्लियो प्लाजम भनिदिन्छौँ। सो यति कुराहरू यसमा हामीले बुझ्नुपर्ने हुन्छ। 2-4वटा कुरा अझै एक्स्ट्रा यसमा म पहिले बुझाउँछु यहाँ यो साइडमा। जस्तै एउटा माइक्रो बडिज भन्ने कुरा बुझ्नुहोस्, माइक्रो बडिज भन्ने के हो, माइक्रो बडिज। अब यो माइक्रो बडिज भन्दाखेरि के हो भन्ने, माइक्रो बडिज भनेको जस्तै लाइसोजोम, पेरोक्सिजोम, यो सबलाई के भन्छ, लाइसोसोम, पेरोक्सिसोम होइन, पेरोक्सिसोम होइन, त्यसपछि ग्लायोक्सिसोम, ग्लायोक्सिसोम होइन, ग्लायोक्सिसोम, यसलाई हामी के भन्छौँ, स्फिरोसोम, यो सबैलाई हामी के भन्छौँ, माइक्रो बडिज भन्छौँ। यसको बारेमा पढाउँछु पछि है, स्फिरोसोम, यो सब के हो त, माइक्रो बडिज हो। नेक्स्ट भनेको तपाईँको साइटोस्केलेटन अफ द सेल भन्ने पनि तपाईँहरूले पढ्नुहुन्छ, साइटोस्केलेटन, सेलको साइटोस्केलेटन के हो, साइटोस्केलेटन, साइटो भनेको सेल र स्केलेटन भनेको सेलको स्केलेटन भन्दाखेरि साइटोस्केलेटन। साइटोस्केलेटन भनेको जसले यसलाई सपोर्ट, स्केलेटन भनेको बडीको सपोर्ट हुन्छ नि, फ्रेमवर्क हुन्छ नि बडीको, त्यस्तै सेलको सपोर्ट के हो, फ्रेमवर्क कसले भन्छ सेलको भनेको, त्यो के हो त तपाईँको माइक्रोट्युब्युल, माइक्रोट्युब्युल, माइक्रोफिलामेन्ट
माइक्रोफिलामेन्ट होइन, माइक्रोफिलामेन्ट। अर्को नेक्स्ट के त तपाईँको यसमा इन्टरमिडिएट फिलामेन्ट भन्ने कुरा हुन्छ है, इन्टरमिडिएट फिलामेन्ट भन्ने कुरा पनि हुन्छ। इन्टरमिडिएट फिलामेन्ट भन्ने कुरा पनि के हुन्छ त यसैमा हुन्छ, साइटोस्केलेटनमा हुन्छ। अब कसैले सोध्यो साइटोस्केलेटन र अर्को क्वेसन सोध्यो इन्डोस्केलेटन भनेको के हो, इन्डोस्केलेटन भनेको के हो, यो सब कुरा बुझिहाल्नुहुन्छ नि। अनि सेल वाल र सेल मेम्ब्रेन एकदमै इजी हुन्छ, त्यो साइडमा छ, म त्यो तपाईँलाई अहिले भर्खर पढाउँछु, यो पहिले त्यसैले यो कुराहरू क्लियर गरिरहेको छु। इन्डोस्केलेटन भनेको के हो, इन्डोस्केलेटन भनेको तपाईँको सेलको इन्डोस्केलेटन भनेर भन्यो भने इन्डो नामैबाट याद राख्नुहोस्, इन्डोस्केलेटन, इन्डो प्लाज्मिक रेटिकुलम, यसको बारेमा भन्छु म। सफ्ट इन्डोप्लाज्मिक रेटिकुलम र रफ इन्डोप्लाज्मिक रेटिकुलम हामी डिटेलमै पढ्छौँ। त्यसपछि नेक्स्ट भनेको इन्डोस्केलेटन भयो, त्यसपछि एक्जोस्केलेटन। एक्जोस्केलेटन है, एक्जोस्केलेटन भनेको के हो, एक्जोस्केलेटन भनेको तपाईँको सेलको के हुन्छ, सेलको बाहिर भनेको एक्जो र स्केलेटन, जसले सेललाई के गर्छ त रिजिडिटी प्रोभाइड गर्छ। जस्तै स्केलेटनले हामीलाई फ्रेमवर्क प्रोभाइड गर्छ, त्यस्तै यसले पनि के गर्छ, सेललाई फ्रेमवर्क प्रोभाइड गर्छ। सो दिस एक्जोस्केलेटन इज के त, अफकोर्स के होला त टफ लेयर जुन छ सेल वाल नै होला, के होला, सेल वाल नै होला। अर्को नेक्स्ट भनेको तपाईँहरूलाई कहिलेकाहीँ एउटा यो यस्तो वर्ड दिन्छ हेर त, डिक्टायोसोम भनेर भन्यो भने, यो डिक्टायोसोम भनेर भन्यो भने यो के हो भन्दाखेरि त गोल्गी कम्प्लेक्स इन प्लान्ट हो। के हो, गोल्गी कम्प्लेक्स इन प्लान्ट, ठिक छ, गोल्गी कम्प्लेक्स इन प्लान्ट। यो गोल्गी बडीज, गोल्गी एपरेटस, गोल्गी कम्प्लेक्स एउटै कुरा हो, गोल्गी साइन्टिस्टको नाम छ कि, उसले डिस्कभर गरे हो, द्याट्स वाइ इट इज नेम्ड आफ्टर हिम, एन्ड द्याट इज के त गोल्गी कम्प्लेक्स अर गोल्गी बडी भनेर भन्छ त्यसलाई, ठिक छ। सो त्यो कुरा तपाईँहरूले बुझ्नु होला। यति कुरा अब बुझिसकेपछि अब हामी प्रोपर केमा जान सक्छौँ भन्दाखेरि त सेल वाल र सेल मेम्ब्रेन बुझ्नको लागि अब हामी रेडी हुन्छौँ, किनभने सेलमा के हो, आउटर लेयर, बिचको लेयर, पहिले त्यसको ओभरअल कुरा बुझ्छौँ, त्यसपछि मात्रै हामी अब सेल वाल र सेल मेम्ब्रेनमा पुग्छौँ। हेर त, सेल वाल एन्ड सेल मेम्ब्रेन मैले पहिलेदेखि यो लेखेर राखेको छु, किनभने मलाई टाइम आज अलि थोरै छ। सो म आज क्लास पनि 25-30 मिनट लिन्छु, धेरै लिँदिनँ। हेर त, इट इज पोरस एन्ड पर्मिएबल। सेल वालमा सबभन्दा फर्स्ट कुरा हामीले के बुझ्नुपर्छ कि सेल वाल के हुन्छ त पोरस एन्ड पर्मिएबल इन नेचर हुन्छ। यहाँ धेरैजनाले गल्ती गर्छ, सेल वाल के हुन्छ पर्मिएबल र सेल मेम्ब्रेन के हुन्छ भन्दाखेरि सेमी पर्मिएबल हुन्छ। के हुन्छ, सेमी पर्मिएबल, याद राख्ने, सेल वाल इज पर्मिएबल एन्ड सेल मेम्ब्रेन इज के त सेमी पर्मिएबल, त्यो याद राख्ने। अर्को नेक्स्ट भनेको सेल वाल कसले हेरेको थियो भन्दाखेरि रोबर्ट हुक, अफकोर्स डेड कर्क सेलमा उसैले सबभन्दा पहिले हेरेको थियो आउटर मोस्ट लेयर जो के थियो त सेल वाल थियो, किन, डिस्कभर्ड बाई के त रोबर्ट हुक। अर्को नेक्स्ट भनेको यो के हो भन्दाखेरि हेर, अब जस्तै प्लान्ट सेल कहाँ हुन्छ सेल वाल, सेल वाल हुने कुरा अब यसरी बुझ्नुपर्छ कि सेल वाल फाइन्ड कहाँ हुन्छ। सेल वाल सिम्पली हेर्ने हो भने यो भनेको आउटर मोस्ट बााउन्ड्री अफ के फर्म गर्छ त प्लान्ट सेलको आउटर मोस्ट। एनिमल सेलमा त सेल वाल हुँदैन, सेल वाल इज द आउटर मोस्ट लेयर इन के त प्लान्ट सेल। अर्को नेक्स्ट भनेको फङ्गाईको सेलमा पनि हुन्छ, फङ्गाईको सेलको आउटर लेयर पनि केले बनाएको हुन्छ त सेल वालले नै बनाएको हुन्छ। र मैले अगाडिवाला लेक्चरमा तपाईँहरूलाई सम्झाएको पनि थिएँ होइन। र त प्लान्ट सेलमा सेल वाल केले बनाएको हुन्छ भन त मलाई, प्लान्ट सेलमा सेल वाल केले बनाएको हुन्छ, सेल्युलोजले बनाएको हुन्छ। र फङ्गल सेलमा केले बनाएको हुन्छ त काइटिनले बनाएको हुन्छ। केले बनाएको हुन्छ, काइटिनले बनाएको हुन्छ। अहिले यसको हामीले के पनि पढ्नुपर्छ त केमिकल फर्मुला पनि पढ्नुपर्ने हुन्छ। ल, अर्को नेक्स्ट भनेको ब्याक्टेरिया, ब्याक्टेरियामा पनि हुन्छ पेप्टिडोग्लाइकनले बनाएको हुन्छ। साइनोब्याक्टेरिया भनेको ब्लू ग्रिन एल्गी, यो सबैको आउटर मोस्ट लेयर के हुन्छ त सेल वाल हुन्छ, प्लाज्मा मेम्ब्रेन हुँदैन। सो सेल वाल के केमा फाउन्ड हुन्छ भनेर सोध्यो भने प्लान्ट सेल, फङ्गाई, ब्याक्टेरिया र साइनोब्याक्टेरिया। कसैले सोध्यो माइकोप्लाज्मा भन्दाखेरि माइकोप्लाज्मामा सेल वाल हुँदैन है, माइकोप्लाज्मा प्लुरोन्युमोनिया लाइक अर्ग्यानिजम, जोकर अफ प्लान्ट किङडम, किनभने सेल वाल हुँदैन, ठिक छ। ल, अब नेक्स्ट अर्को कुरा के छ त कम्पोजिसन अफ सेल वाल होइन, के छ कम्पोजिसन अफ सेल वाल। अब यो कम्पोजिसन अफ सेल वालको कुरा जब हामीले गर्छौँ भने केले बनाएको छ सेल वाल, सेल वाल इज मेनली मेडअप अफ के त सेलुलोज। र सेलुलोज भन्दाखेरि हरेक प्लान्टको जुन सेल हुन्छ त्यसको सेल वाल केले बनाएको हुन्छ, सेलुलोज। त्यसैले सेलुलोज इज द के त मोस्ट एबन्डेन्ट कार्बोहाइड्रेट इन के त जेनरली भन्दाखेरि त नेचरमा, किनभने सबभन्दा बढी मात्रा नेचरमा कसको छ, प्लान्टको छ। र प्लान्टको हरेक सेलमा के छ, सेलुलोज प्रेजेन्ट छ। सो
द्याट इज के त इट इज द मोस्ट अबन्डेन्ट कार्बोहाइड्रेट इन द नेचर, सेल्युलोज भनेर बुझ्ने। ठिक छ। ल अर्को नेक्स्ट हेर, सेल्युलोज अर्को यो केले बनाएको हुन्छ, हेमी सेल्युलोज, र तेस्रो भनेको के त पेक्टिनले। केले? पेक्टिनले। अब हेर त फङ्गाईमा केले बनाएको हुन्छ त काइटिनले। फङ्गाईमा मेजर के हो त काइटिन हो, र काइटिनको केमिकल फर्मुला याद राख्नुपर्ने छ C22H54O21 र नाइट्रोजन कति त 4 वटा हुन्छ यसमा। सो याद राख्नु होला यो अक्सिजन कतिवटा हुन्छ 21 वटा। यो याद राख्नको लागि इजी हुन्छ किनभने अक्सिजन जुन छ नि O2 त्यो एटमोस्फियरमा पनि कति त 21% जति नै के हुन्छ त प्रेजेन्ट हुन्छ। त्यसरी याद राख्नु होला कि काइटिनको फर्मुला दियो भने अरू सबै कुरा 3 वटा 4 वटा अप्सन दिन्छ नि, त्यसमा इजी तपाईँलाई कब हुन्छ जब तपाईँले अक्सिजन भनेर खोज्नुहुन्छ नि, अक्सिजन 21 जहाँ पाउनुभयो त्यो के हुन्छ राइट एन्सर हुन्छ। हेर्नु होला आफ्नो त्यो क्वेसन ब्याङ्क खोलेर हेर्नु होला। ठिक छ। ल अर्को नेक्स्ट हुन्छ ब्याक्टेरिया है। ब्याक्टेरियामा केले बनाएको हुन्छ पेप्टिडोग्लाइसिन ग्लाइकन अर म्युरिनले बनाएको हुन्छ। के हुन्छ पेप्टिडोग्लाइकन अर म्युरिनले। मैले एनएजी र एनएएमको कुरा पढाएको थिएँ, अस्ति नै पढाएको थिएँ। हेर त माथि म देखाइदिन्छु एकचोटि फेरि। एनएजी र एनएएमको कुरा पढाएको थिएँ, यहाँ हेर। हेर त सेल वाल जुन हुन्छ नि इट इज मेड अप अफ के त जेनरली प्रोक्यारियोट भनेको ब्याक्टेरिया प्रोक्यारियोट हो। त्यसमा हेर त मेड अप अफ के त पेप्टिडोग्लाइकनले बनाएको हुन्छ। अहिले पनि ब्याक्टेरियामा हामीले पेप्टिडोग्लाइकनले बनाएको हुन्छ भने यो पेप्टिडोग्लाइकन के हो भन्दाखेरि त्यो एउटा पोलिसेक्राइड हो जुन जेनरली केले बनाएको हुन्छ त सुगरले बनाएको हुन्छ। केले बनाएको हुन्छ सुगरले। पोलिसेक्राइड भनेको मेनी सेक्राइड र सेक्राइड भनेको के त सुगर। सुगर भनेको सिम्पली के हो त कार्बोहाइड्रेट हो। अब हेर त पोलिसेक्राइड भनेको मेनी सेक्राइडको ग्रुप भनेको दुईटा सेक्राइडको ग्रुप छ, एउटा मोनोसेक्राइड र अर्को मोनोसेक्राइड, दुईटा मोनोसेक्राइडको ग्रुपलाई हामी के भन्छौँ त पोलिसेक्राइड भन्छौँ। सो अब यहाँ हेर पोलिसेकेराइड होइन, यो पोलिसेकेराइड। अब यो पोलिसेकेराइडको कुरा जब हामीले गर्छौँ भने होइन दिस पोलिसेकेराइड होइन, दिस पोलिसेकेराइड ओके जस्ट लेट इट गो जस्ट अ मिनट है। ल यहाँ थोरै माथि जान्छु म होइन, अलिकति तल आयो है। ल यहाँ प्रोक्यारियोट हेर केले बनाएको हुन्छ पेप्टिडोग्लाइकनले बनाएको हुन्छ पोलिसेक्राइड सुगर जुन हुन्छ त्यसलाई हामी कार्बोहाइड्रेट भन्छौँ त्यसले बनाएको हुन्छ। अब पोलिसेक्राइड छ भने दुईटा मोनोसेक्राइडले बनाएको हुन्छ। त दुईटा मोनोसेक्राइड के हो त भन्दाखेरि एनएजी र एनएएम। के त एनएजी र एनएएम। एनएजी भनेको एन एसिटाइल ग्लुकोजामाइन र एन एसिटाइल के त म्युरामिक एसिड, एन एसिटाइल म्युरामिक एसिड एनएएम। यो दुईटा याद राख्ने। एनएएम एनएजी, एनएजी एनएएम यसरी के हुन्छ बनाएको हुन्छ। यो बिचमा के हुन्छ कुन बन्ड हुन्छ त ग्लाइकोसिडिक बन्ड हुन्छ र लाइसोजाइम जुन के हुन्छ टियरमा हाम्रो र केमा सलाइभामा प्रेजेन्ट हुन्छ। यो जेनरली यसले के गर्छ यही बन्डलाई ब्रेक गर्छ र एज अ रिजल्ट के हुन्छ सेल वाल डिस्ट्रोय हुन्छ र ब्याक्टेरियाहरूलाई केही हदसम्म किल गर्न सक्छ। ठिक छ। सो यसरी ब्याक्टेरियाको सेलै वाल त्यसले बनाएको छ र त्यसले त्यो बन्डै ब्रेक गरिदियो भने त्यो दुईटा के भयो सेल वाल नै डिस्टर्ब भयो। एज अ रिजल्ट के हुनसक्छ त किल हुनसक्छ ब्याक्टेरिया। त्यो कुरा हामीले बुझ्यौँ। ठिक छ। यति कुरा हामीले यहाँ बुझ्न जरुरी थियो, त्यसैले मैले यो कुरा फेरि तपाईँलाई बताएँ। अब चल अगाडि हेर्छौँ के छ। सेलवालको कुरा हामीले यति त बुझ्यौँ। एनएजी एनएएम पनि हामीले क्लियरली बुझ्यौँ कसरी सेलवाल बनाएको हुन्छ त्यो पनि बुझ्यौँ। ग्लाइकोसिडिक बन्ड एनएजी र एनएएमको बिचमा हुन्छ। एनएजी भनेको एन एसिटाइल ग्लुकोजामाइन र एनएएम भनेको एन एसिटाइल म्युरामिक एसिड हुन्छ हो। अर्को नेक्स्ट हेर ब्याक्टेरिया यही पेप्टिडोग्लाइकन और म्युरिन भन्ने छ नि होइन, यो पेप्टिडोग्लाइकन और म्युरिन भन्ने छ। अर्को हेर लेयर्स अफ सेलवाल। अब सेलवाल के हुन्छ त मल्टिलेयर स्ट्रक्चर हुन्छ। यसको जुन सबभन्दा पहिले लेयर जुन छ यसलाई के भन्छौँ हामी मिडिल ल्यामिला। र यो मिडिल ल्यामिलाले के गर्छ दुईटा सेल वाल जुन हुन्छ दुईटा सेल जुन हुन्छ त्यसको यो सेल यसको पनि आउटर मोस्ट स्ट्रक्चरमा सेल वाल, यसको पनि आउटर मोस्ट स्ट्रक्चरमा सेल वाल भनेको यो मिडिल ल्यामिला जो हो यो के हो त सिमेन्टिङ लेयर हो। के हो सिमेन्टिङ लेयर हो, लेयर बिट्विन द टु सेल्स, दुईटा सेलको बिचको लेयर हो यो मिडल ल्यामिला। यसको कम्पोजिसन के हो त क्याल्सियम पेक्टेट र म्याग्नेसियम पेक्टेट। यति याद राख्ने क्याल्सियम मिडल ल्यामिला इज मेड अप अफ के त क्याल्सियम पेक्टेट एन्ड म्याग्नेसियम पेक्टेट। अर्को नेक्स्ट भनेको यसमा एउटा क्वेसन सोध्छ कि जुन फ्रुट्सहरू जस्तै तपाईँले आँप हेर्नुहुन्छ त जब आँपको अचार बनाउनुहुन्छ त्यति बेलाको आँप र जब आँप के गर्नुहुन्छ त चिउरासँग खानुहुन्छ त्यति बेलाको आँप, दुई किसिमको आँप। एउटा भनेको पाकेको आँप र एउटा भनेको काँचो आँप। अब काँचो आँप जुन हुन्छ त्यो एकदमै के हुन्छ हार्ड हुन्छ
हो कि होइन, एकदमै हार्ड हुन्छ। जब अचार बनाउन काट्नुपर्छ त कस्तो हार्ड हुन्छ, कुनै पनि फ्रुट्स कस्तो हार्ड हुन्छ। तर त्यही जब पाक्छ नि, पाकिसकेपछि त्यो के हुन्छ त तपाईँको आफ्टर राइपनिङ त्यो के हुन्छ, एकदमै सफ्ट बनिहाल्छ। कस्तो हुन्छ, एकदमै सफ्ट। त त्यो सफ्ट किन बनेको, द्याट इज ड्यु टु के त डिसोल्युसन अफ के त जुन त्यसमा भएको जुन मिडल ल्यामिला जुन हुन्छ नि, त्यो के हुन्छ त क्याल्सियम र म्याग्नेसियमले बन्या हुन्छ। त्यो जब राइपन भएको हुँदैन, त्योभन्दा पहिले जब त्यो राइपन हुँदैन, काँचो हुन्छ, त्यति बेला के हुन्छ, त्यसमा क्याल्सियम र म्याग्नेसियम पेक्टेट हुन्छ। तर जब त्यो राइपन हुन्छ नि, राइपन भएपछि त्यो के हुन्छ त दिस क्याल्सियम र म्याग्नेसियम पेक्टेट जुन वाला लेयर छ मिडल ल्यामिला, त्यो के भइहाल्छ त डिजल्भ भइहाल्छ। द्याट विल बी डिजल्भ एज अ रिजल्ट। अब त्यसमा हार्डनेस रहँदैन र त्यो के भइहाल्छ त एकदमै राइपन्ड भइहाल्छ र एकदमै के हुन्छ त नरम भइहाल्छ। सो दिस इज जनरली क्वेसन सोधेको छ धेरैचोटि कि फ्रुट्स बिकम सफ्ट ड्यु टु डिसोल्युसन अफ विच लेयर, द्याट इज मिडल ल्यामिला। के मिडल ल्यामिला, ठिक छ, यति कुरा बुझ्ने। अर्को नेक्स्ट भनेको यसमा हामीले हेरौँ त प्राइमरी सेल वाल। अब मिडल ल्यामिला पछि नेक्स्ट के त प्राइमरी सेल वाल। मैले यसमा धेरै लेखेको छैन, 3-4वटा पोइन्ट लेखेको छु। यसबाट तपाईँले मोस्ट अफ द क्वेसन सल्भ गर्न सक्नुहुन्छ। द्याट्स वाइ आई हेभ रिटन सो लेस पोइन्ट यहाँ है, किनभने नत्र पढाउँदा त यसको अब एउटा सेल वाल पढाउँ भने एटलिस्ट 1.5-2 घन्टा चाहियो पढाउनको लागि। तर त्यतिमा जाँदैनौँ हामी, क्वेसन कसरी सल्भ होस् त्यसमा जान्छौँ है। ल यहाँ हेरौँ त इट इज फाउन्ड इन के त अल सेल्स ह्याभिङ सेल वाल भनेको यो युनिभर्सल हो। जति पनि सेल वाल छ त्यो सबैमा के हुन्छ, प्राइमरी सेल वालको लेयर हुन्छ नै हुन्छ। कम्पोजिसन के हो त सेलुलोज, हेमिसेलुलोज र के त पेक्टिन। यसमा के हुँदैन, लिग्निन हो। यो त्यसैले मैले यहाँ लेखेको छु, यो क्वेसन सोध्छ प्राइमरी सेल वाल डज नट कन्टेन। प्राइमरी सेल वाल यहाँ म लेख्छु है, यसमा के हुन्छ, प्राइमरी सेल वाल डज नट कन्टेन भनेर सोध्छ। प्राइमरी सेल वाल डज नट कन्टेन, यो 3वटा यहाँ र यो एउटा यहाँ, 4वटा के दिन्छ त अप्सन दिइहाल्छ ए बी सी डी। अब भन्नुहोस् प्राइमरी सेल वाल डज नट कन्टेन भनेर के लिग्निन के हुन्छ, लिग्निन यसमा हुँदैन। ठिक छ, सो यो याद राख्नु, धेरैचोटि सोधेको क्वेसन हो। अर्को नेक्स्ट हेर सेकेन्डरी सेल वाल। प्राइमरी सेल वाल पछि के त सेकेन्डरी सेल वाल। यसले के गर्छ त प्रोभाइड्स मेकानिकल सपोर्ट अर स्ट्रेन्थ। सेकेन्डरी सेल वाल यहाँबाट सोध्छ, यो क्वेसन एकदमै भिभिआई क्वेसन हो, यो सोधिसकेको क्वेसन हो। ठिक छ कि which of the following layer of the cell wall provides के त strength to the cell wall, मिडल ल्यामिला, प्राइमरी, सेकेन्डरी, टर्सियरी, हैन, यो सबै सोध्छ यसरी। अब यसरी सोध्यो भने अल अफ द एबभ भनेर पनि सोधियो वा नन अफ द एबभ सोध्यो भने यसमा के हुन्छ, यसको एन्सर के हुन्छ, अफ कोर्स के हुन्छ त सेकेन्डरी सेल वाल हुन्छ। के हुन्छ, सेकेन्डरी सेल वाल हुन्छ। अफ कोर्स यसको एन्सर के हुन्छ, सेकेन्डरी सेल वाल। सो इसको आंसर क्या होगा, सेकेंडरी सेल वाल, बिकॉज सेकेंडरी सेल वाल इज द वन व्हिच प्रोवाइड्स के मैकेनिकल सपोर्ट और स्ट्रेंथ टू द सेल। कंपोजिशन के लिए बन्या हुन्छ त सेलुलोजले बन्या हुन्छ, हेमी सेलुलोजले बन्या हुन्छ, कर्क सुबेरिन व्हिच इज के त जनरली इम्पर्मिएबल टू वाटर हुन्छ, र कोलेनकाइमा पेक्टिन। जस्तै पेक्टिनको कुरा गर्छौँ भने यो पेक्टिन कहाँ एभाइलेबल हुन्छ भन्दाखेरि तपाईँको कोलेनकाइमा। यो प्लान्ट एनाटोमी पढाउँछु त्यति बेला पनि याद राख्नु होला। सुबेरिन कहाँ हुन्छ त कर्कमा एभाइलेबल हुन्छ, इम्पर्मिएबल टू वाटर हुन्छ। पेक्टिन भनेको तपाईँको कोलेनकाइमा टिस्युमा एभाइलेबल हुन्छ, र लिग्निन कहाँनिर हुन्छ भन्दाखेरि जाइलम, भेसल, स्क्लेरेन्काइमा र ट्र्याकिड्समा के हुन्छ त एभाइलेबल हुन्छ। त्यो कुराहरू याद राख्नु होला। कहाँ कहाँ यो 3वटा कुरा प्रेजेन्ट हुन्छ, धेरैचोटि सोधेको क्वेसन हो है। ल अर्को नेक्स्ट भनेको टर्सियरी सेल वाल। टर्सियरी सेल वाल भन्दाखेरि के हो त प्योर सेलुलोजिक इन नेचर। यसमा अरू केही पनि हुँदैन, कम्प्लिटली के हुन्छ त सेल्युलोज नै हुन्छ। यसमा के हुन्छ, जाइलोन र म्यानोन भन्ने पनि के हुन्छ त दुईटा कुरा हुन्छ, यो पनि याद राख्नु होला। र जनरली यो के हुन्छ त ट्र्याकिड्स अफ जिम्नोस्पर्म। यसको इक्जाम्पल यदि लिने हो भने के हुन्छ त यो ट्र्याकिड्स अफ जिम्नोस्पर्ममा यो जाइलोन र म्यानोन पनि के हुन्छ त पाइन्छ। अर्को नेक्स्ट भनेको एउटा सानो पढिहालौँ, त्यसपछि अगाडि म आज पढाउँदिनँ, आज मसँग टाइम पनि छैन धेरै, त्यसैले है सेल मेम्ब्रेन भोलि गर्छौँ बरु। प्लाज्मोडिस्माटा भन्ने याद राख्नुहोस्। प्लाज्मोडिस्माटा भन्दाखेरि के हो त, प्लाज्मोडिस्माटा भनेको पोर इन द सेल वाल। जस्तै यो सेल वाल हो भने यसमा पोर हुन्छ नि, पोर, द्याट इज कल्ड एज के त प्लाज्मोडिस्माटा। ठिक छ, प्लाज्मोडिस्माटा र डिस्मोजोम दुईटा डिफरेन्ट कुरा हो। डिस्मोजोम भनेको के हो कि दुईटा एनिमल सेलको बिचमा, यो दुईटा एनिमल सेलको बिचमा जुन कनेक्सन छ त्यसलाई हामी के भन्छौँ, डिस्मोसोम भन्छौँ। र प्लाज्मोडिस्माटा भनेको के हो त सेल वालमा भएको पोर हो एउटा सानो। यो जेनरली के हो त मोडिफिकेसन इन के त सेल मेम्ब्रेन। सेल मेम्ब्रेनमा भएको एउटा के हो त मोडिफिकेसन हुन्छ, द्याट इज के त प्लाज्मोडिस्माटा। सो प्लाज्मोडिस्माटा र डेस्मोजोमको बारेमा क्लियर हुनुपर्छ तपाईँले। र बाँकी सेल मेम्ब्रेनको कुरा चाहिँ म भोलि गरिदिन्छु। आज 20-25 मिनटको क्लास मात्रै लिन सके, अझै क्लास भोलि लिन्छु है। ल दिस मच फर टुडे है। ल बाई बाई एभ्री वान।